म्युजिक भिडियो किङ हो भन्ने कुरा उहाँले फेरि यो सेकेन्ड इनिङमा प्रमाणित गर्नुहुनेछ। वा डबल तागत बोकेर डन आर डन होइन पल आर पल भनेर यहाँ आउनुहुनेछ। होइन टेनिजोपलाई हलिउडमा क्षतिपूर्ति दियो तर हाम्रो मौजुदा कानुनले क्षतिपूर्तिको व्यवस्था नगरेको हुनाले दिनेश भैरालीले जापानबाट क्षतिपूर्ति पाउने। तर यसको क्षतिपूर्ति के हो त? क्षतिपूर्ति त यो जोरा चौतारो साधुला सुजी तपाईँले देखिरहनु भएको छ। लङ्का जलाउँछन् हनुमानले पगरी कुद्छन् ढेडुले। अब यहाँ पनि हेर्नुहुन्छ भने नि अहिले एकछिनपछि फलसा विरुद्ध लागेका मान्छे सबभन्दा अगाडि हुन्छ त्यहाँ। र उच्च एउटा कुरो सरकारी वकिलको कार्यालयले यो के गरिरहेको छ पुनरावेदन अदालतको फैसला विरुद्ध सर्वोच्चमा जान्छु भन्नु यो एउटा घातक कुरा हो। यसो नगर्नु होला। कोही बेला के को धन्दा कोही बेला के को धन्दा घर जाएर खानाको धन्दा यस्तो नगरिदिनु होला प्लिज। धन्यवाद। अर्को त म यसो पहिला पनि उहाँ एउटा के अरे रियल लाइफमा भन्दा पनि रियल लाइफमा धेरै सबैलाई सहयोग गरेको मान्छे म फेरि पुनः उहाँलाई रियल हिरोकै रूपमा देख्न चाहन्छु। एकदम थ्याङ्क यू सो मच। अचम्म लाग्यो माथि घरमा अब पम्पलेटहरू लिएर बस्नु भएको थियो अरे धेरैजना महिला अधिकार कर्मीहरू। तर हामीले महिला अधिकार कर्मीहरू कसलाई भन्ने त कस्तो काम गरे बाबत ती व्यक्तिहरूलाई महिला अधिकार कर्मी भन्ने? तपाईँ हामी यति धेरैजना छौँ यहाँ होइन, तपाईँ हामीले कहिले देखेका छौँ एउटा जो चाहिँ साँच्चीकै अन्यायमा परेको छ जस जो व्यक्तिहरूले चाहिँ न्याय पाउनु पर्थ्यो ती महिलाहरूको लागि ती महिला अधिकार कर्मीहरूले आवाज उठाएको देखेका छौँ हामीले? देखाएको छैनौँ नि त होइन। हामीले कसैलाई नसम्झ्यौँ? तिनजना व्यक्तिलाई सम्झ्यौँ, निर्मला पन्तलाई सम्झ्यौँ, भागीरथीलाई सम्झ्यौँ र सम्झना विकलाई सम्झ्यौँ त ती महिला अधिकार कर्मीहरू कहाँ गए? उनीहरूले न्याय किन दिन नसके? किनभने तिनजनाको नामै चलेको थिएन, उनीहरूलाई कसैले राम्रोसँग चिन्दै चिन्दैन थियो, उनीहरूले नाम दाम केही पनि कमाएका थिएनन्। मात्र एउटा गाउँका सोझी महिलाहरू उनीहरू बलात्कृत भएका थिए त आज यी महिला अधिकार कर्मीहरू भनौँदाहरू बोल्न सकेका छैनन् होइन। यदि उनीहरूले पनि पल्सा जस्तै नाम कमाएको भए ठाउँमा पुगेको भए आज ती महिला अधिकार कर्मीहरू सबैभन्दा पहिला माइती घरमा पम्पलेट लिएर बस्थे क्या? आँट हुनु पऱ्यो नि उनीहरूको।
त्यस्तो आँट छैन सबै चर्चाको लागि हो कि नाम कमाउनको लागि अब नाम चलेको व्यक्तिको बारेमा राम्रो बोले पनि नाम चल्छ नराम्रो बोले पनि नाम चल्छ तर अब उनीहरूलाई पनि कसैले परिचालित गरिरहेको छ कि यहाँ त एनजिओ आइएनजिओको कुरा छ नि त होइन तिनीहरूबाट परिचालित भएर आएका ती महिलाहरूलाई खबरदारी गर्न चाहन्छु तपाईँहरूलाई यस यदि साँच्चीकै म महिला अधिकार कर्मी हुँ लाग्छ भने तपाईँहरूले एउटा निर्मला पन्तको हत्यारालाई अगाडि ल्याएर देखाउनुहोस् अनि मात्रै म आएर तपाईँको खुट्टा ढुक्छु कि तपाईँहरू हो साँच्चीकै महिला अधिकार कर्मी हो भनेर म मान्छु तर यस्ता झुटा महिला अधिकार कर्मीहरूलाई म महिला अधिकार कर्मी मान्दै मान्दिनँ यस्तो देखावटी गर्दैन गर्नुहोस् तपाईँहरू एकदम अदालतको निर्णयलाई धेरै धेरै सम्मान गर्छु यो हुनु त धेरै अगाडि हुनुपर्थ्यो होइन धेरै अगाडि नै उहाँले न्याय पाउनु पर्थ्यो तर पनि केही बितेको छैन होइन यही एउटा परीक्षा थियो परीक्षामा पास हुनुभएको छ अबको दिनमा उहाँले सचेत बनेर हिँड्नुपर्छ सचेत हुन जरुरी छ र अदालतलाई धेरै उच्च सम्मान गर्छु नमस्ते म लीला खनाल सामाजिक अभियन्ता हामी चाहिँ आज एयरपोर्टमा पल्साको लागि स्वागतको लागि यहाँ तयार भएर बसिरहेका छौँ हाम्रो देशमा चाहिँ न्याय मरेको छैन भन्ने यो एउटा उदाहरण हो हो हिजो जिल्ला अदालतले चाहिँ राम्रो निर्णय गरेको थिएन त्यति बेला हामीलाई दुःख व्यक्त लागिरहेको थियो तर अहिले उच्च अदालतले राम्रो निर्णय गरेको छ यदि उच्च अदालतले पनि गर्थेन भने सर्वोच्च अदालत पनि सम्म पनि जान सक्ने स्थिति बन्थ्यो तर त्यहाँसम्म पुग्नु परेन हुन त जिल्ला अदालतले मात्रै हुने भए पुनरावेदन अदालत सर्वोच्च अदालतको के काम थियो र नेपालमा यो निकायहरू न्यायको निकायहरू छन् जुन आज चाहिँ पुनरावेदन अदालत पोखराले चाहिँ राम्रो निर्णय गरेको छ हिजोका दिनमा चाहिँ पल्सालाई फसाउनको लागि यो जुन सुनियोजित तरिकाले यो जुन गरियो जुन व्यवहार गरियो ऊ चाहिँ जेलमा बस्नु पर्यो एक वर्षसम्म ऊ जेलमा बस्दाखेरिको यसको चाहिँ क्षतिपूर्ति कसले दिने हो अहिले ऊ निर्दोष भनेर सफाइ पाएको छ निस्किएको छ यो चाहिँ हाम्रो नेपालको कानुन चाहिँ यसमा चाहिँ अलिकति चित्त बुझ्दो छैन कि किनभने पछि थुन्दासम्म थुन्यो बेइज्जत भयो होइन भाइरल बनाउने कोसिस गरियो अनि अहिले आएर चाहिँ एक वर्ष पछाडि चाहिँ निर्दोष भनेर सफाइ दियो यसको क्षतिपूर्ति कसले दिने हो एउटा घटना त भइहाल्यो होइन सन्दीप लामिछानेदेखि लिएर उसलाई पनि त्यस्तै भयो सन्दीप लामिछानेलाई पनि अहिले प्रचण्डजीले समेत प्रधानमन्त्रीले समेत अहिले सम्मान गर्नुभएको छ अदालतले पनि हिजो अन्तर्राष्ट्रिय स्तरमा खेल्न जाने फुकुवा गरिदिएको छ त्यस्तै पल्साको पनि राम्रो डिसिजन आएको छ स्वागत योग्य पुनरावेदन अदालतको स्वागत योग्य डिसिजन छ उहाँ आउँदै हुनुहुन्छ भोलि हाम्रो फिल्म इन्डस्ट्री क्षेत्रमा उहाँ फर्किनुहुनेछ फेरि पनि पहिला जस्तै हुनुहुनेछ भन्ने हामीलाई लागिरहेको छ र म के भन्न चाहन्छु भने म पनि एउटा महिला हुँ म पनि एउटा लेडिज हुँ म जस्तै त्यो समीक्षा भन्ने नानीले जुन यहाँ यो पल शाहको लागि यति अन्याय गरिन् कि यस्तो भोलिबाट कसैले पनि कोही लेडिजले पनि यस्तो गर्न नपाओस् र यत्रो एक वर्षसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने होइन अनुसन्धान बाहिर राखेर पनि गर्न सकिन्छ एउटा देशको गहना हो होइन फिल्म क्षेत्रको मान्छे भनेको खेल क्षेत्रको मान्छे भनेको देशको गहना हुन् उनीहरूलाई जेलभित्र राखेर अनुसन्धान गर्ने होइन जेल बाहिरै राखेर उनीहरूलाई काम गर्नै दिँदै अनुसन्धान पनि गर्न सकिन्छ राष्ट्रले यो राष्ट्रका गहनाहरू गुमाउन नपरोस् यो हाम्रो देशको नीति नियम चाहिँ अलिकति कडा खालको बन्नु पर्यो भन्न चाहन्छु म त्यतिकै आयो भने ¿Qué pasa?
ترجمة